Kauli Budhi, powered by Double Red Best. Problem sai raksha koso tadha. यति पुरानो मेरो सम्पत्ति हे भगवान् ए धुलै धुलो भएछ बोल्न पनि छोडेछ हेर न यही एउटा भएको सम्पत्ति यही थियो अहिले त यस्ता लालटिन सालटिन पनि आउन छाडे ओहो कति धुलो भएछ नि आखिर घर त मेरो यति कुनामा छ आँठे बाटोभन्दा अलि भित्रै हो तर यदि यो धुलो सुलो कहाँबाट आछ आँठे अब यो मेरो लालटिन पनि यस्तै हो आज धन हिजो नि आउने भन्नुभएको थियो मेरो घरमा देख्नुभयो कि भएन पिरै लाएर आउँछ पहिला यो लालटिन छिटो छिटो सफा हारिहाल्नु पर्यो कोहीले त बनाइदिएला नि कस्तो फोहोर एकछिन सफा हार्नु पर्ला क्या होस् यतिकै लालटिन देखेर नि लालटिन तिमी कहाँ गयौ गइगयौ मलाई थोरै पुरानो भइगयौ भन्नु मन लाग्यो यो पुरानो नि भयो आँथे उति बेला हामी यही लालटिनले कति काम चलाइन्थ्यो कति कति काम गरिन्थ्यो आज घरमा छैन हेरुनीलाई निम्तो दिएको थिएँ आउनुभयो कि भएन आँथे कुर्दा कुर्दा दिनै डाला जस्तो छ अझै आउनु भएन त बा चस्माले अलि भर पनि यो वहीँ हो कि क्या ए नहाने यता नहाने यता यता मेरो घर यता हो यता आउनु त ओहो ल नमस्कार हजुर एकदमै ठिक छु ओहो परि नै भएर आउनु भएछ त भाइ बिरामी हुनुहुन्थ्यो कि के थियो कसरी थाहा पाउनु भएको हजुरले मेरो नाति नतिना बिरामी अब यो अलिकति वेदर चेन्ज हुने टाइम भयो नि त अनि अलिअलि बिरामी टाइपको भएको छ तै पनि तपाईँलाई भेट्नको लागि एकदमै उत्साहपूर्वक अस्ति पनि निम्तो दिएको थिएँ आउनु भएन मेरो छिमेकीले कहिले आउँछन् भनेर पर्खेर बसेका क्या तपाईँलाई अब अस्ति पनि अलिअलि सन्चो थिएन मलाई दुई तिन दिन भयो अनि त्यो कारणले गर्दाखेरि अब यसरी गफ हाँक्नु पर्यो तपाईँसँग बसेर होइन गफ गर्न सक्नु पर्यो इनर्जी चाहियो त्यो भएर चाहिँ अलिक बिसो भएपछि आउँछु भनेर है त म एकचोटि मेरो घरमा को आउनु भएको भनेर मेरो छिमेकीलाई भन्छु ए अनि त्यसपछि कुरा गरौँ है ओके मेरो घरमा एकदमै चर्चित हाम्रो नायिका हिरोनी अहिले त गायिका पनि उहाँले गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ उहाँ चाहिँ नि संस्कृति पुराण गर्नेदेखि लिएर हामी त्यति बेलाकै भगवान्को एकदम व्रत बस्ने क्या नानी त्यस्तो सबै गर्ने हाम्रो नेपालको चाहिँ नि चर्चित नायिका नीता ढुङ्गाना आउनु भएको स्वागत गरौँ एकचोटि ताली बजाएर आउँछ मेरो नमस्ते नमस्ते तपाईँले हेर्न भनेर अस्ति पनि दिनभरि बसेँ क्या तपाईँ आउनु भएन अनि अलिअलि नाक खुम्चाउँदै गएँ यस्तै हो घरमा यस्तै छ अनि क्या भयो त थाहा छ अब अचेल यतिकै भइरहेछ म्युजिक भिडियोहरू गऱ्यो मुभीको प्लानिङहरू होइन फिल्म खेल्नको लागि अनि यसरी नै दिनचर्या बितिरहेको छ नानीको घर कता रे बा घर हजुरको घर मेरो घर हेटौँडा हो हेटौँडामा अहिले काठमाडौँ कता बर्छ है काठमाडौँ बालकुमारी घरै हाल्नु हो कि के छ घरै हाल्न अलिक आट आएन अलि सकिएन अपार्टमेन्ट हानिदिए सानो अपार्टमेन्ट अपार्टमेन्टमा बस्ने पैसा तिर्नुपर्छ हो किन्न पाइन्छ अनि कति वर्ष भयो यो फिल्म खेल्न लाग्नु भयो फिल्म खेल्न लागेको त भयो होला 18-19 वर्ष ऊ सानै उमेरदेखि सुरु गर्नुभएको हो हजुर चाइल्ड आर्टिस्टदेखि बाल कलाकारदेखि नै काम गर्दै आएँ त्यही 18-19 वर्ष भइसक्यो फिल्म क्षेत्रमा अनि मैले नबुझेको अनि अस्ति पनि साम्रागीले हाम्रो हिरोनीले भन्नुभएको थियो क्या हेरेसमेन्ट स्यारेसमेन्ट के हुन्छ भन्छ नि तपाईँलाई त्यस्तो कसैले गलत नजरले हेर्न खोज्ने त्यस्तो कहिले भयो के अब डाइरेक्टली रूपले कसैले गर्न सकेनन् इन्डाइरेक्ट रूपले कसैले गरेको भए थाहा भएन मलाई भनेपछि तपाईँलाई अहिलेसम्म कसैले नराम्रो शब्दले पनि केही भनेनन् त यो छैन त्यो किसिमको मलाई यस्तो भयो कि
बाल्यकालदेखि नै फिल्म खेलेर होला मलाई अहिले पनि सबैले सानो नै भन्नुहुन्छ होइन पहिले ठुली देख्दिनँ जहिले सानो जस्तो जहिले बच्चा जस्तो होइन देख्नुहुन्छ अब जस इन्डस्ट्रीमा जो हस्तीहरू हुनुहुन्छ ठुल्ठुला सबैले त्यो रूपले हेरिसकेपछि सायद मलाई आर्ट पनि नगरेको हुनसक्छ या आफूमा डिपेन्ड पनि हुनसक्छ या कसैको कुनियतले केही गर्न खोज्यो भने पनि केही बार हुन्छ नि एउटा त्यो किसिमको हो जस्तो लाग्छ मलाई तर हेरेसमेन्ट हुन्छ नहुने होइन होइन हामीले पनि देखेको कुरा हो सुनेको कुराहरू हो नभएको होइन तर त्यो चिजलाई आलोचना पनि निकाल्नुपर्छ बोल्नुपर्छ त्यस्तो चिजमा आफू दबिएर बस्नु चाहिँ हुँदैन सबैभन्दा पहिला खेल्नुभएको फिल्म कुन भयो मेरो मितिनी भन्ने सकनै बचाउनुहुन्थ्यो त्यति बेला मितिनीमा के रोल थियो भन्नु त या मितिनी मितिनी भन्ने एउटा गीत त थियो क्या साह्रै हिट भएको गीत हो यो अनि त्यतिखेर रेखा दिदीको क्यारेक्टर गरेको थिएँ मैले जुनियर सानो रेखा दिदीकै सानोको क्यारेक्टर गरेको थिएँ धेरै राम्रो फिल्म थियो फर्स्ट फिल्म मेरो मितिनी फर्स्ट फिल्म तपाईँ जवान भइसकेको फिल्म कुन थियो म जवान भइसकेको फिल्म चाहिँ चाँडै आऊ है होइन फिल्मको नाम जुन चाहिँ सोलो हिरोइनमा मैले खेलेँ तर त्यो चाँडै आऊ है फिल्मको नाम मात्र भयो धेरै ढिला चल्यो फिल्म होइन पछि चल्यो अनि त्यस पछाडि भनेको मैले माइलेज पाएको फिल्म भनेको चाहिँ हाम्रो माया जुनी जुनीलाई नोटबुक होइन छ एकान छ कति फिल्म खेल्दाखेरि लभ पर्व भन्छ नि तपाईँको लभ पर्वै पारेन फिल्म खेल्दा लभ पर्नु त राम्रो कुरा हो नि परेन माया बस्नु लभ पर्नु मन पराउनु भनेर धेरै राम्रो कुरा हो नि नीता ढुङ्गानाले मन पराएको मान्छे को हात ल हेरौँ त को राजा रहेछ त खोइ को अहिलेसम्म छैन कति वर्ष पुग्नु भयो एज भन्नु र भनिदिनु नि त मेरो यसो नाति केटाहरू छन् बिहार ए ओके भइहाल्छ नि धेरै एज पुगेको छैन धेरै सानो पनि छु बुझ्नु न कति जस्तो लाग्छ मेरो अगाडि त सबै सानै लाग्छ बा है अब आफू बुढी भयो सबै बच्चै लाग्छ क्या मेरो अगाडि ठिकै छ नि त मेरो लागि योग्य भएर ढुँडिदिनु नि त के अरे खोजिदिनु नि त अनि अहिले अहिले नानीलाई त अनि हाम्रो ज्योतिष हुनुहुन्छ नि हेराउने हाम्रो हरिहर अधिकारी अनि हिरो पनि हुनुहुन्छ उहाँ त उहाँसँग धेरै नाम जोडिएको छ नि अहिले त राम्रो हो नि कस्तो लाग्छ उहाँसँग नाम जोडिँदा यस्तो हो मान्छेले चाहिँ नाम जोडिँदाखेरि मेरो र उहाँको नाम राखेर रा, कुरा गर्दाखेरि नराम्रो भन्दा पो चित्त दुख्छ नराम्रो लाग्छ राम्रो भन्दाखेरि पोजिटिभ कुराहरू गर्दाखेरि त अभियसली राम्रै लाग्छ नि तपाईँको प्रेमी हो रे उहाँ भन्छ नि त हो त के हो रे मेरो प्रेमी भन्दाखेरि पनि एकदमै नजिकका साथी हो हामी होइन नीता ढुङ्गाले पनि धेरै ढाँट्नुहुन्छ तर साँच्चीकै हो भन्ने सुनेको छु है मैले नढाँट्नु फेरि बुढी मान्छे त पकडिहाल्छु कसले भन्यो तपाईँलाई यस्तो सूचना कसले दियो म त सूचना खोज्दा हिँड्ने मान्छे अनि थाहा पाइहाल्छु त्यस्तो होइन राम्रो एउटा प्रेम सम्बन्धमा छौँ त्यो साथीको रिलेसनमा हो हामी साथी साथीत्वको सम्बन्धमा छौँ खुसी नै लाग्छ उहाँसँग नाम जोडिँदाखेरि कसैले कुरा गर्दाखेरि पोजिटिभ वेले कमेन्टहरू गर्दाखेरि चाहिँ खुसी नै लाग्छ साथीमै सीमित हो कि पछि केही सम्भावनाहरू छन् भविष्यको लागि के थाहा र अहिले कुरा आजसम्म त साथीत्वकै रूपमा छौँ अब अहिलेभन्दा 5 मिनट पछाडि या भोलि पर्सि भविष्यमा हरिहरको सबैभन्दा मनपर्ने कुरा के यहाँलाई भन्नु त उहाँको उहाँको एउटा पोजिटिभ थिम्स होइन एकदमै थिङ्स एकदम पोजिटिभ छ उहाँको सकारात्मक सोचाइ राख्नुहुन्छ जोप्रति पनि र अर्को भनेको स्माइल साह्रै मनपर्छ उहाँलाई उहाँ हाँसेको चाहिँ मनपर्छ हाँसेको मनपर्छ कति राम्रो देखियो भनेर मलाई नि भन्नु मन लाग्यो क्या असाध्यै राम्रीको मान्छे त परि नै जस्तो लाग्यो क्या मलाई त्यहाँ फिल्ममा देखेको मान्छे अब साँच्ची कहाँ देख्छ त्यस्तो हुन्छ कि हुन्न भन्ने कुरो मलाई लागिरहेको थियो नि त तर तपाईँ हेर्दा त नि
साँच्चिकै परि नै ला मलाई धन्यवाद धन्यवाद हरिहर मैले यसरी खुलेर बोलेकै थिइनँ खोइ आज आफूभन्दा उमेर खाएको मान्छे अगाडि भएर पनि त्यो हुन्छ नि मनमा आएको कुरा भन्दे कि जस्तो लाग्यो मलाई नबोल्नु पर्ने थियो एकदमै ठिक छ म त बुढो पाएको मान्छे मलाई जे भन्दै पनि हुन्छ तिरै छैन भनेपछि छिटै चाहिँ नि माया गर्ने मान्छे भेटियोस् भजन गाउन कताबाट आँटा हो फेरि म यस्तो भजन गाउनु भन्दाखेरि पनि यो लकडाउनले मलाई धेरै कुरा सिकायो कि होइन आमा धेरै कुरा सिकायो किनभने मान्छे त्यतिखेर तनावमा थिए फ्रस्ट्रेसनमा थिए फ्युचर के हो थाहा छैन मान्छेको आफ्नो स्थिति थियो नि त अनि त्यतिखेर चाहिँ मैले तनाव भन्दाखेरि पनि मैले बुकहरू पढ्न थालेँ होइन धेरै आध्यात्मिकतिर म आध्यात्मिक त म पहिलेदेखि आध्यात्मिक नै हो म व्रत बस्नुपर्ने मलाई पूजा गर्नुपर्ने भगवान् मान्नुपर्ने थियो तर डिपली गएँ क्या म यो लकडाउनमा अनि त्यस पछाडि चाहिँ हुन्छ नि केही न केही त गर्छु अब म किनभने धर्म सम्बन्धी या धर्मको गीतहरू भजनहरू चाहिँ हाम्रो नेपालमा त्यति कसैले पनि सपोर्ट गरेको र होइन त्यो किसिमले एकदम सकारात्मक चिजले हेरेको र गरेका पनि छैनन् काम गरेका पनि छैनन् मैले यसो सर्च गरेर हेर्दाखेरि अनि म शिवभक्त हुँ गर्न त मलाई शिवको मलाई भजन गर्न मन थियो तर शिवकै छोरा हुन् गणेश भगवान् होइन अनि त्यस पछाडि चाहिँ जे काम गर्दाखेरि सुरुवात गर्दाखेरि पनि गणेशबाट चाहिँ स्टार्ट गर्नु भगवान् गणेशबाट भन्छ नि त त्यो कारणले गर्दाखेरि मैले गणेश भजन निर्माण गरेँ त्यो चाहिँ लकडाउनको प्रतिफल हो मेरो होइन त्यो टाइममा मान्छेहरू फ्रस्ट्रेसनमा गए डिप्रेसनमा गए अनेक चिजहरू भयो तर मैले त्यो टाइमलाई फुल्ली सदुपयोग गरेर भोलिको दिनमा म के गर्छु त के गरौँ त साँच्चीकै मलाई त आनन्द आउने त मैले त बुकहरू पढ्दाखेरि नै रहेछ भगवान्का कुरा सुनेर नै रहेछ भनिसकेपछि भगवान्कै केही चिजमा म इन्भेस्ट गर्छु नि त भने त्यो चिजले डिसिजन गरायो त्यस पछाडि अब हाम्रो कन्टिन्यू प्रोजेक्टहरू छन् धेरै तपाईँलाई गफ गफ गराएँ यसो घाँटी पनि खराब रहेछ म यसो चट्ट मरि सरी हालेर चाहिँ चट हुन्छ ल बेलुकै ल मैले भने ल लिएर आउँछु एकैछिन बस्नु गर्नु होइन आलु ल म चियाले आएर आइहाले हेरेर आयो काउली बोडे आयो चस्मे बोडे द काउली बोडे सो काउली बुढी पावर्ड बाई डबल रेड बेस्ट प्रब्लम सा राख्छ कोसो टाढा Kaulibudi powered by Double Red Best problem sai raksha koso tadha Ayo Kaulibudi ayo chashme budi the Kaulibudi show gala ratai bhai sale ho ki ani dole ho lajailyo ki yo kanchi ko gala ratai kasto ramro nachnu hudaicha u ko gala hernu na pura kamar hernu na kasto ramro kambar halidai raicha mero ni halidaina esari kambar ta sano jhan na भाटिन्छ क्या ला यो मरिच हालेर अदुवा हालेर चटक्क बनाएर ल्याएको छु खानुहोस् त मेरो नानीको घाँटी अलि बिसन्चो छ ठिक हुन्छ पिर्नु हालिनुहोस् मिठो रहेछ कुरा पनि अत्यन्त मिठो मिठो गरियो है अनि बिहार्ने कहिले हो त बा हामी कहिले भतेर खानु पाउने हो मलाई चाँडै भतेर खुवाउन मन छ अब कहिले भने हो भगवान्को इच्छा पाउने मान्छे त को भाग्यमानी हो न के त भने छु के मैले मेरो नाति नतिन अलिक राम्रा छैनन् के म जस्तै अनुहार परेको छ म तपाईँलाई बिहार दिन्थेँ के हेर्नु न होइन अनुहारले भन्दाखेरि पनि राम्रो मन हुनु पर्यो होइन अब त्यही हो भगवान्ले जन्म दिनुभयो भगवान्ले बाटो देखाइदिइराख्नु भएको छ होइन अब बिहे पनि मेबी कुनै योग्य मान्छे त भगवान्कै कृपाले आउला कि लगभग कति वर्षपछि अब यहाँ प्लानिङ त होला यहाँको हेर्नु मन त अहिले गर्नु छ नि प्लानिङले हुँदैन के भनेपछि पहिला छिटो मिल्नु पर्यो मनले पहिला मिल्नु पर्यो भेट्नु पर्यो होइन सबै चिज जुड्नु पर्यो जुड्नु भन्छ नि पहिला जुड्नु पर्छ कि हरेक चिज हामीले काम गर्दा होस् या जेसुकै गर्दाखेरि होस् नाम के अरे हामीले जन्मिसकेपछि न्वारानमा नाम राख्न त जुड्नु पर्छ जुड्नु पर्छ त भन्नुभयो होइन अब जुड्नकै लागि
हामीले त जुडिरहेको देख्यौँ हाम्रो हरिहरज्यूसँग नाम पनि त्यति राम्रो उहाँको चाहिँ नि बानी व्यवहारदेखि लिएर सबै कुरामा हरिहरज्यू पोख्त हुनुहुन्छ उहाँसँग यसो मिलाउनु मिल्दैन र भने तपाईँ पनि भक्ति उहाँ पनि भगवान्को भक्ति चाहिँ नि मिल्दैन हजुर होइन उहाँले मेरो चिना हेर्नु भएको छ होइन हेर्नु भएको छ सबै चिज हेर्नुभयो तर बिहेसम्म गएर हेर्नु भएन भने कारणले उहाँले पनि त्यो मलाई सल्लाह दिनुभएको छैन बिहा नगर्नु भएको हो कि चिनामा त सबै हुन्छ अरे त बा बिहा नमिल्ली नमिल्ली कुण्डली सबै हुन्छ बिहासम्मको कुरा गएको छैन त्यस्तो छैन कुण्डलीको कतिको विश्वास गर्नुहुन्छ म धेरै नै विश्वास गर्छु प्रेम के हो जस्तो लाग्छ यहाँलाई प्रेम एउटा सुन्दर फिलिङ्स हो के महसुस हो होइन हामी सबै चिज देख्न सक्छौँ तर हामीलाई चाहिने अक्सिजन हामीले देख्न सक्दैनौँ नि हामीलाई चाहिने हावा हामीले देख्न सक्दैनौँ नि होइन कतिपय त्यस्ता चिजहरू छन् हो प्रेम भन्ने पनि त्यही हो आँखाले देख्न सकिँदैन फिल गर्न सक्छौँ मनदेखिबाट जुन त्यो फिलले रुन पनि आउँछ कहिलेकाहीँ कहिलेकाहीँ हाँस्न पनि आउँछ कहिलेकाहीँ संसारको सबैभन्दा भाग्यवानी खुसी मै छु भन्ने फिल पनि गराउँछ बाँच्न पनि सिकाउँछ र कतिपय ठाउँमा नबुझ्नेहरूलाई मर्न पनि बाध्य बनाउँछ भनेपछि अझै पनि अब यदि मानौँ हरिहरज्यू र तपाईँको होइन हजुर तपाईँ र हरिहरज्यू बाँधिनु भयो नि खोइ त हजुर कहाँ हुनुहुन्छ सुइके स्वर्गतिर मेरो स्वर्गतिर सुइके अब बिस्तारो दुई तिनवटा आऊ न त यसो धरतिर त झर न है मेरो जस्तो दाँत भएको भने अब कोही मिल्दै मिल्दैन मर फोर्दिनु त हरिहरज्यूको बुवा हुनुहुन्न भनिदिनु त एकचोटि कालीले सम्झिया छ भनिदिनु मेरो घरतिर पठाइदिनु अनि रमाइलो हुन्थ्यो त बा त्यति रमाइलो है बिहे गर्ने त्यति इच्छा छ हजुरलाई हामी त त्यति बेला त अब 13-14 छोरी छन् मेरो नाति नतिना कति भाग्यमानी हुनु एकदम मेरो त बिहा नै कति पहिलाका कुराहरू कस्तो राम्रो है सन्तानले डाँडा काँडा ढाकुन् भनेर टिका हो त त्यसरी मलाई त झन् डाँडा काँडा होइन संसारै ढाकुन् भने जहाँ जाँदा पनि मेरै मान्छे मात्रै देख्छु कति धेरै बिहारी मैले हेर्नु तपाईँहरू त टिभीमा बिहार्नुहुन्थ्यो हामी त सच्चीकै गीत गाउनु गयो डोरीमा जितो भने उसले साँच्चै तपाईँले डोरी पनि असाध्यै मिठो गाउनुहुन्छ मैले सुने पनि छु र हुन्छ नि धेरैले तारिफ गरेको पनि मलाई थाहा छ गाइदिनु न आज मेरो लागि मैले त गाउन सकिनँ गाह्रो भयो हे कति राम्री भएर आरै छौ भएर आरै छौ कुर्ता सुरुवाल लाउने पो भारैछौ माया जल बुन्छु म झिमझिम सानो नझिम काउ पारले भुतुकै हुन्छु म तपाईँले गाउनु आउँदैन धोरी आउँछ तर तपाईँले जस्तो टुक्का हो त यहाँ भनिदिनु त खोइ अलिकति आउँदैन नि त फेरि एउटा त्यो के अरे सालको पात आउँछ त दोहोरी गीतहरू आउँछ मलाई तर त्यो दोहोरी टाइपको तपाईँले खेल्नुहुन्छ नि टुक्का मिला मिला त्यो चाहिँ त्यसो भए सालको पातको बल अन्तिम अन्तिममा आयो अलिकति रमाइलो त गर्नु पर्यो त्यत्रो रिक्वेस्ट गर्नु भएको छ हो त सालको पात टपरी हो नि वराई नहुने सल्लाहीको तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लै हल्लामा लाग्नु तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको हे कति राम्री रहेछौ तिमी हेरौँ हेरौँ लाउनी अनि त कति राम्री रहेछौ तिमी हेरौँ हेरौँ लाउनी यो काउली कसिलिम जन्म बेरौँ बेरौँ लाउनी कस्तो मनै आनन्द आयो होइन त्यसो नभन्नु भएको फेरि त्यस्तो केही छैन क्या म केटाकेटीलाई माया गर्छु धेरै माया गर्नुहुन्छ शङ्खा नमान्दा हुन्छ म पनि एकदमै प्योर तपाईँ जस्तै हो क्या मतलब बुढी पो भइयो त मन त बुढो भए छैन क्या मेरो भनेपछि एकदम रमाइलो लाग्यो धेरै रमाइलो भयो सुन्दा पनि मलाई कस्तो ऊ आयो क्या सकारात्मक आयो तपाईँले भन्नुभएको थियो नि अघि खुसी लाग्यो मेरो घरमा आइदिनु भयो
एकदम म त एकदम प्रफुल्ल छु क्या मेरो घरको शोभा बढेर होइन झिलिली बलि हाके तपाईँ राम्रो मैले हालेको आफ्नो ठिक छ अरू धेरै ठिक छ अनि अहिलेको जमानामा लोप हुँदै गइसक्यो हेर्नु न यस्तो घरहरू सिमेन्टी र इँटाले बिल्डिङ बिल्डिङ मात्र बनाउँछन् भूकम्पले कतिखेर ढाल्छन् थाहा छैन तर यो भूकम्पले नढाल्ने खालको यो भूकम्प रहित घर रहेछ एकदमै जतिलाई बङ बङ हाने पनि छैन मेरो त्यति बलियो संसारकै नमजियाको बजियो घर अनि यहाँले फिल्म पनि थुप्रै खेल्नुभयो फिल्ममा यहाँलाई सबैभन्दा मन परेको एउटा हिरोको नाम भन्नु न बा अनि मलाई सबैजना मनपर्छ त्यो मन नपर्ने भनेको लाइफमा कोही पनि छैन होला होइन झन् आर्टिस्टमा त यहाँलाई हौसला दिने मान्छे हुन्छ नि अब जस्तै मन पर्ने भन्दाखेरि पनि यहाँलाई हौसला दिने पनि एउटा व्यक्ति हुन्छ नि जसलाई तपाईँ सधैँ चाहिँ सम्मान गर्नुहुन्छ सम्झिनुहुन्छ त्यस्तो मान्छे कोही छ होइन यस्तो मन र दिमागमा बस्न सफल चाहिँ नेपाली जनताहरूको होइन केही अगाडिको इन्सिडेन्टमा पनि हामीले फिल गरेको कुरा राजेश समाल उहाँको जस्तो पर्सनालिटी चाहिँ मलाई मनपर्छ बनाउन पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ राजेश समालजीको महानायकज्यू जस्तो चाहिँ नि बन्न पाए भन्ने लाग्छ यहाँको बोली व्यवहार त्यस्तै छ सबै त्यस्तै छ अब सबैजना राम्रो हुनुहुन्छ तर एक हिसाबले पर्सनालिटीको रूपमा चाहिँ जाँदाखेरि चाहिँ उहाँ जस्तो इन्सपिरेसन अनि हिरोनीमा जाने को मनपर्छ यहाँलाई त्यस्तै प्रेरणा लिने मान्छे प्रेरणा लिने भनेको पहिला पहिला सानै हुँदाखेरि चाहिँ टिभीमा हेरेर होइन ऊ जस्तै बन्न खोज्ने होइन ऊ जस्तो नाम चल्दै हुन्थ्यो उहाँ जस्तै भन्ने चाहिँ मलाई क्रिस्टी भन्नुभयो क्रिस्टी के भा क्रिस्टी मैनाली हाम्रो उहाँ त सिनियर मान्छे होइन धेरै नै एकदमै म त बुढी मान्छे थाहा पाउँदिनँ वा यसो हामी त आँखा पनि मोबाइल पनि अरूले ल्याएर अगाडि फडाइदिनु पर्छ क्या मेरो त त्यस्तो समस्या छ अनि उहाँको चाहिँ एक्सप्रेसनहरू होइन ब्ल्याक ब्युटी अनि सबै चिजले चाहिँ उहाँ जस्तो बन्न पाए हुन्थ्यो जहिले पनि तपाईँ व्हाइट ब्युटी उहाँ कहाँ हुनुहुन्छ अहिले थाहा छैन होइन जे होस् हामी चाहिँ उहाँहरूकै फिल्म हेरेर चाहिँ एउटा राम्रो कलाकार बन्छु भनेर हुर्केका मान्छे हौ नि त यहाँले चाहिने टन्नै फिल्महरू पनि खेल्नुभयो हामीले पनि हेऱ्यो कति पर्दामा हेऱ्यो टिभीमा हेऱ्यो यताउता हलतिर कता कता हो सबैतिर हेऱ्यो चाहिँ यहाँले आफूले खेलेको मध्ये चाहिँ नि सबैभन्दा मनपर्ने फिल्मको नाम भन्नु कमर्सियल हिसाबले त थुप्रै फिल्महरू छन् होइन तर म कमर्सियल भन्दाखेरि पनि आर्टिस्टिक फिल्महरू बढी रुचाउँछु जसले मलाई काम गर्न पनि एकदमै एक किसिमको जोस जाँगर दिन्छ र सेटिस्फ्याक्सन पनि मिल्छ त्यो चाहिँ मैले हाम्रो के अरे मसान जुन निर्साहले बनाउनु भएको थियो धेरै वर्ष अगाडि होइन मसान त्यो चलचित्र आजसम्म पनि दिमागमा बस्छ र पछिल्लो समय पञ्चायत जसमा चाहिँ छौपट्टी प्रथालाई लिएर एउटा फिल्म बनाइएको थियो होइन आर्टिस्टिक फिल्म हो त्यो पनि जसले चाहिँ इन्टरनेसनल लेभलमा पनि कम्पिटिसनमा जाँदाखेरि अवार्डहरू पाउन सफल मैले आफैले पनि पाएँ धेरै अवार्ड दिलाएँ मलाई मसान र यो पञ्चायतले चाहिँ त्यो कारणले गर्दा कामको अप्रिसिएट पनि भयो सेटिस्फ्याक्सन पनि मिल्यो र फिल्म पनि साँच्चैकै राम्रो कमर्सियल हिसाबले हिट त हुन पाएन तर जसले हेर्नुहुन्छ त्यो फिल्मलाई नराम्रो कसैले पनि भन्नुहुन्न दुईवटा फर्म चाहिँ मेरो लागि एकदमै चाहिँ सधैँ चाहिने सम्झिने नाम लिने फिल्म भयो धेरै खेल्यो पनि अब भावी योजना के छन् आउने फिल्महरू आउने बन्दै गरेका फिल्म लगायत के बन्दैछन् त यहाँ फिल्महरू एक दुईवटा फर्महरू एउटा डबिङमा छ एउटा रिलिजकै क्रममा थियो अब लकडाउनले गर्दाखेरि ध्वस्त भएको छ अहिलेसम्म हेर्नु न हल चलेको छैन हाम्रो होइन विडम्बना छ हामी कलाकार हामी फिल्म इन्डस्ट्रीको मान्छेहरूलाई सरकारले सबैतिर खुल्ला गरिदिइसकेका छ तर हल अहिलेसम्म सुचारू हुन दिएको छैन होइन त्यो चिजले अलिकति मन दुखिरहेछ केही चिजमा यो चिजमा पनि पहल गर्दै हुन्थ्यो इन्डस्ट्रीका विकास बोर्डदेखि लिएर सङ्घहरू विभिन्न सङ्घ संस्थाहरू छन् सबैले पहल गर्दै हुन्थ्यो जस्तो लाग्छ र अब त्यही हो पेन्डिङमा छन् फिल्महरू मेबी अब चाँडै नै अब मैले खास चाहिँ हिन्दी फिल्महरू एउटा अगाडि पनि गरिसकेँ भोजपुरी फिल्महरू गरेर चाहिँ हजुर फेरि अर्को एउटा हिन्दी भोजपुरी मिक्स इन्डियाबाटै बन्ने फिल्ममा चाहिँ म फेब्रुअरी फर्स्टदेखि म फेरि सुटिङको लागि जाँदैछु यताभन्दा पनि उताको धेरै चाहिँ फिल्महरू अफरहरू आइरहेको छ भनेपछि ल यहाँलाई बधाई छ चाहिँ देश विदेश चाहिँ जता जतै आफ्नो छिमेकी देश सबै भ्याउनुहोस् यहाँलाई चाहिने शुभकामना मेरो घरमा आउँदिनु आइदिनु भयो अन्तिममा मेरो छिमेकीलाई के भन्नुहुन्छ जाने बेला
छिमेकीलाई यही भन्न चाहन्छु, तपाईँको सबैको घरमा म आउन पाइनँ, चित्त नदुखाउनु, मन नदुखाउनु, आमालाई डाहा नगरिदिनु है भन्न चाहन्छु। यहीँबाट सबैलाई सुस्वास्थ्यको कामना गर्छु, नमस्कार गर्छु, त्यही भन्न चाहन्छु। राम्रो मनले सोच्नु सबैलाई, तपाईँलाई पनि धेरै खुसी लाग्यो, कति धेरै कुराहरू गरेँ है, जहाँ खुलेर बोल्न सकेका थिइनँ यहाँ आएर यति खुलेर बोलेको छु। आमासँग खुल्नु पर्यो, सबै भोग एकदमै राम्रो रमाइलो भयो। फेरि नेक्स्ट टाइम फेरि खुसी ला, मेरो घरको शोभा बढाइदिनु भयो, सधैँ यस्तै हाँसी खुसी रहनु, नरुनु क्या धेरै, म पनि रुन्छु त्यही भएर नरुनु भने त्यस्तै भएर अरूलाई भन्नु, नरुनु होला, खुसी हुनु होला, स्वस्थ व्यस्त रहनु होला, यहाँ उज्जवल भविष्यको चाहिँ नि छिटै बिहा खानु पाऊँ, भते खान आउँछु म, धन्यवाद बोलाउँछु, छुट्यौँ है अब। काउली बुढी पावर्ड बाई डबल रेड पेस्ट प्रब्लम सराक्षक कोसो टाढा।